दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन हिजोदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुन भएको छ। शनिबार साँझ ठमेल पुगेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यी दुई क्षेत्र पूर्णकालीन समय खुलाउने कार्यक्रमको घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा ठमेलमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले उक्त घोषणा गरेका हुन्। त्यसक्रममा रवि लामिछानेले ठमेलमा सञ्चालन भइरहेको रात्रिकालीन व्यवसायहरूको समेत अवलोकन गरेका थिए। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माण गरी ठमेल क्षेत्रलाई हिज नयाँ वर्षदेखि 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको बताएका थिए। उनले हिजोदेखि ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था सुदृढ बनाइएको समेत जानकारी प्राप्त भएको छ। रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने ध्वनि प्रदूषणलाई नियन्त्रण गर्ने लगायतका आचार संहिता तयार गरिएको छ। उनले भगवा हल क्षेत्रमा स्थानीयहरूको बसोबास भएकाले सो क्षेत्रमा यस्ता कार्यक्रममा रोक लगाएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको बताउँदै ठमेलमा आयोजित एक कार्यक्रममा रवि लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने कुराले काठमाडौँ चलायमान सहर बनोस् भन्ने आफ्नो चाहना भएको बताएका थिए। उनले यो सुरुवात भएको र निरन्तरता दिनका लागि सबैको सहयोग आवश्यक पर्ने बताएका थिए। यो ऐतिहासिक सुरुवात हो, यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको यहाँको अनुभवका आधारमा अन्य दुई ठाउँ पनि खुल्ला गर्नेछौँ कार्यक्रममा बोल्दै उनले बताएका थिए। यो अभियान सफल बनाउन उनले सबैलाई आग्रह गरेका थिए भने यहाँका विकृत विसङ्गति अन्त्यका लागि सामूहिक प्रयासको खाँचो रहेको समेत बताएका थिए। जब छोरी चेली र आमाहरू निर्भर यहाँ आउने वातावरण बनाउन सकिन्छ तब मात्र यो अभियान सफल हुने गृहमन्त्रीले बताएका हुन्। दर्शकबिन यसैबीच यता राप्रपा र राजेन्द्र महतोलाई आन्दोलनको क्षति तिराउने रवि लामिछानेले तयारी गरेका छन्। गृह मन्त्रालयले माइतीघर क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएसँगै आन्दोलन तथा विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति भएमा सम्बन्धित व्यक्तिबाटै नै क्षतिपूर्ति तिराउने निर्णय समेत गरिसकेको छ। यसैबीच राप्रपा र ती नेतासँग गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति तिराउन सक्ने बताइएको छ। शान्तिपूर्ण आन्दोलन गर्ने नागरिकको अधिकारलाई ध्यानमा राखी यसरी निषेधाज्ञा खुकुलो बनाइएको गृह मन्त्रालयले जनाएको हो। यस सम्बन्धी निर्णयको जानकारी दिँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजकलाई बिल पठाउने र सरकारी सरह उठाउने निर्णय भएको जानकारी दिएका थिए। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ, यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, उनले फेसबुकमा लेखेका थिए। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको छ। रविले भने, मैले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ, बिल चाँडै पठाइनेछ। स्रोतका अनुसार 27 चैतमा आन्दोलन गरिरहेको राप्रपालाई क्षतिको बिल पठाउने तयारी भएको छ। साथै राजेन्द्र महतोलाई पनि तिराउन लागिएको छ। दुवैको आन्दोलनमा झडप भएको थियो। स्थानीय प्रशासन ऐन अनुसार सार्वजनिक सम्पत्ति क्षति पुर्याउनेलाई 10,000सम्म जरिवाना र 6 महिनासम्म कैद सजायको व्यवस्था गरिएको छ। सो प्रावधान अनुसार कारबाही हुने गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत 4 मङ्सिरदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। आन्दोलनको मुख्य केन्द्र रहँदै आएको माइतीघरलाई निषेधित क्षेत्र तोकिएकोमा नागरिक समाजका अगुवाले समेत विरोध गरेका थिए। गृह मन्त्रालयको नेतृत्व फेरिएसँगै निषेधित क्षेत्र हटेको छ। दर्शकबिन यसैबीच यता मुलुकले विकासको गति ल्याइसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकले विकासको गति लिएको बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिकाले निर्माण गरेको नगर अस्पतालको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले मुलुकको स्वास्थ्यको स्थिति विगतको भन्दा केही सुध्रिएको बताएका छन्। उनले हिजो ओह्रालो लागेको अर्थतन्त्रको स्थितिलाई रोकेर विकासको सकारात्मक बाटोलाई मुलुकमा लैजान वर्तमान सरकार लागेको बताएका
बताएका थिए। संवैधानिक दायराभित्र आएर संविधानले दिएको अधिकारभित्र रहेर आफ्नो माग राख्न आग्रह गर्दै उनले संवैधानिक प्रक्रिया र लोकतान्त्रिक माध्यमबाट नै कुनै पनि समस्या सम्बोधन हुने बताएका थिए। उनले भने सबै कुरा माग्न पाइने भन्दै ती माग संविधानभित्रबाट माग हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अहिले नेपालमा केही हुँदैन भन्ने गलत प्रचार भइरहेको भन्दै नेपालमा धेरै कुरा भइरहेको समेत टिप्पणी गरेका थिए। यसैबीच यता नयाँ वर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पुरानै प्रतिबद्धता देखिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साल नयाँ वर्षको अवसरमा गरेका प्रतिबद्धता 2081मा पुनः दोहोऱ्याएका छन्। नयाँ वर्षको अवसरमा दिएको शुभकामना सन्देशमा उनले वाक्य, शब्द र भाषा सम्पादन गरी पुनः उस्तै प्रतिबद्धता जनाएका छन्। यो एक वर्षको अवधिमा उनको उस्तै प्रतिबद्धताले मुलुकको आर्थिक वृद्धि, सुशासन र संघीयताको कार्यान्वयनमा खासै काम र प्रगति नभएको स्पष्ट पारेको छ। दाहालले 2080 वैशाख 1मा प्रतिबद्धता गरेका थिए। संकल्प गरौँ, सिङ्गो राष्ट्रको साझा सङ्घर्ष र संकल्पबाट यो वर्ष केवल क्यालेन्डर परिवर्तन गर्ने छैनौँ, राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउनेछौँ। उनले 2081 साल नयाँ वर्षको सुरु भएको दिन उनले विगत जस्तै सन्देशलाई भाषा र शब्द मिलाएर शुभकामना दिएका छन्। नयाँ वर्षको सुरुवातसँगै हामी सबै नेपालीमा नयाँ जोश, नयाँ उमङ्ग र नयाँ उत्साहका साथ आफ्नो क्षेत्रमा जुट्नेछौँ भन्ने विश्वास व्यक्त गर्दछौँ, प्रधानमन्त्रीले भनेका छन्। यस सुखद अवसरमा विगत वर्षका अनुभवबाट शिक्षा लिई नयाँ वर्षमा अझ बढी मेहनतका साथ आफ्ना कार्यक्षेत्रमा खत्री, सुशासन, समृद्धि र सामाजिक न्यायका निमित्त समर्पित हुन हार्दिक आह्वान गर्दछु उनले बताएका थिए। गत वर्ष दाहालले मुलुकको आर्थिक र सामाजिक जीवनमा परिवर्तन ल्याउने बाचा गरे पनि आम नागरिकले अनुभूति गर्न सकेका छैनन्। 2080मा दाहालले निराशालाई चिर्ने प्रतिबद्धता जनाएका थिए। नयाँ वर्ष हामी आफैमा माथि भरोसा र आशा को वर्ष हुनेछ उनको संकल्प थियो। तर यो अवधिमा उनले संकल्प गरे अनुसार न त आशाको वर्ष हुन सक्यो, न त सरकारप्रति नै भरोसा जनताहरूले जताइरहेका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठले राजनीतिक दलहरूले मुलुकलाई अग्रगति दिने भन्दा सत्तालाई केन्द्रमा राखेका कारण हरेक वर्ष उस्तै प्रतिबद्धता आएको बताएका छन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरूलाई कमजोर नठान्न चेतावनी दिएका छन्। नेता श्रेष्ठले ओलीलाई 50,000 जनता सडकमा उतार्न सक्ने राप्रपालाई कमजोर नसोच्न ओलीलाई चेतावनी दिएका हुन्। एमाले अध्यक्ष ओलीले राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अराजक समूहको संज्ञा दिएपछि नेता श्रेष्ठले तत्काल प्रतिक्रिया जनाएका हुन्। ओलीले एक कार्यक्रममा राप्रपा लक्षित गरेर देशमा अराजकता बढेको टिप्पणी गरेका थिए। साथै राप्रपाले उताउलोपना देखाएको केपी शर्मा ओलीको भनाइरहेको थियो। ओलीको उक्त अभिव्यक्तिको खण्डन गर्दै नेता श्रेष्ठले राप्रपाले जति प्रदर्शन गरेर देखाउन एमालेलाई चुनौती दिएका छन्। 50,000 नागरिकलाई सडकमा उतार्ने तागत राख्ने शक्ति नमान्नेहरूलाई चुनौती छ। आजको दिनमा राप्रपाले जति प्रदर्शन गरेर देखाउनुहोस् उनले भनेका छन्। यो आफ्नो गल्ती, आक्रमणीयता र असफलता ढापछोप गर्न राजा तथा राज संस्था वा विगतको व्यवस्थालाई गाली गर्नेहरूले राप्रपाले नयाँ अवस्था र नयाँ व्यवस्था चाहेको बुझ्नुपर्ने नेता श्रेष्ठको भनाइरहेको छ। उनले राप्रपाले चाहेको व्यवस्थामा महाराजा जनता सबै अटाउने उनले भने दाबी गरेका छन्। ढिला नगरी नवीन समझदारी गर्न आवश्यक रहेको र यो नै देशको दीर्घकालीन हितमा हुने उनको भनाइरहेको छ। यसैबीच यता बरु सरकार ऋणमा डुबोस् तर किसानलाई ऋण लाग्नु नहुने कृषि मन्त्रीले बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले युवा र महिलाका लागि स्वदेशमै रोजगारीको सिर्जना गरेर विदेश पलायन हुने स्थितिको अन्त्य गर्न सरकार लागि परिरहेको बताएकी हुन्। शनिबार देशभक्त युवा नेपालद्वारा आयोजित आत्मनिर्भर युवाहरूलाई सम्मान तथा नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले आम युवाहरू आत्मनिर्भर बन्न सके भने मुलुकको समृद्धिमा लम्किने बताएका छन्। उनले भने विदेश पलायन हुनबाट रोकेर देशमै रोजगारी सृजना गर्नका लागि योजना बनाउने काममा लागि परिरहेको छ। विशेष गरी टुमुरको अचार बनाएर दर्जनौं देशमा निर्यात गरिरहेका महिलाहरूका लागि हामी सहयोग गर्न तत्पर छौँ। जति धेरै युवाहरूले आफ्नो क्षेत्रमा काम गर्न सक्यो त्यति नै मुलुक आत्मनिर्भर हुँदै जाने उनले बताएकी थिइन्। नेपालमा 2 लाख हेक्टर जमिन बाँझो रहेको उल्लेख गर्दै शाहले त्यसको आधा भागमा चैते धान खेती गरी
गरी मन्त्रालय लागि परिरहेको बताएकी छिन्। उनले भने नेपालमा बाँझो जमिन 2 लाख हेक्टर छ। यो खाली जमिन मध्ये मैले 1 लाख हेक्टर जमिनमा चैते धान खेती गरियौँ भने धानमा पनि आत्मनिर्भर भन्न सक्छौँ। यसका लागि मन्त्रालयले योजना बनाइरहेको उनले बताएकी छिन्। दुग्ध किसानहरूको बाँकी बक्यौदा तिर्न मन्त्रालयले 30 करोड ऋण लिएर प्रक्रियामा गएको उल्लेख गर्दै उनले सरकार ऋणमा डुबे पनि किसानलाई पीर पर्न दिन नहुने जिकिर गरेकी छिन्। दर्शकबिन यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा मतदाता फकाउँदै उम्मेद्वारहरू घर दैलोमा पुगेका छन् तथा अनेकौं आश्वासन बाँडेर घर घरमा पुगेका हुन्। दर्शकबिन इलाम क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते प्रतिनिधि सभा सदस्यका लागि हुन लागेको उपनिर्वाचनमा उम्मेद्वारहरूले सक्रियता बढाएका छन्। उम्मेद्वारहरू विभिन्न मुद्दा लिएर मतदाताका घर घरमा सम्म पुगेका छन्। उपनिर्वाचन नजिकैसँगै उम्मेद्वार प्रचारलाई तीव्रता दिएका छन्। यस निर्वाचन क्षेत्रमा 12 राजनीतिक दल र 7 स्वतन्त्र गरी 19 उम्मेद्वार चुनावी मैदानमा छन्। उनीहरू विभिन्न आश्वासन बाँड्दै मतदाता माझ पुगिरहेका छन्। उनीहरूले मतदाता तान्न विभिन्न भेला गोष्ठी सभा र घर दैलो गरिरहेका छन्। भौगोलिक रूपमा टिकट भए तापनि उम्मेद्वारहरू घर घरमा आइपुगेको देख्दा मतदाताहरू मक्खर भएका छन्। उम्मेद्वार टोल पुगेर आफ्नो घोषणापत्र र प्रतिबद्धता बाँडिरहेका छन्। दर्शक महानुभाव विक्रमसम्म 2079 मा भएको प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट नेपाल तथा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। उनको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। एक मात्र क्षेत्रमा निर्वाचन हुन लागे तापनि देशभरका राजनीतिक सरकारवालाहरूको ध्यान यति बेला इलाम क्षेत्र नम्बर 2 मा खिचिएको छ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला भन्ने भएकाले निकै चर्चा र चासोको साथ हेरिएको छ। इलाम 2 मा साना ठुला दल र स्वतन्त्रबाट 19 को उम्मेद्वार रहे तापनि नेकपा एमालेका सुवाङ नेमाङ, काङ्ग्रेसका डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका मिलम लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिङ्गू थेगिमको चर्चा यति बेला चुलिएको छ। एमालेका सुवाङलाई सत्ता गठबन्धनमा रहेका दल नेकपा माओवादी केन्द्र सहित नेतृत्व विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलको समर्थन छ। राम्रो संगठन र जनाधार भएकाले एमाले निकै बलियो मानिएको छ। उम्मेद्वार सुवाङले आफू एमालेको मात्र नभई 4 दलको साझा उम्मेद्वार भएकाले विजय निश्चित रहेको दावी गरेका छन्। म एक्लै चुनाव लडिरहेको छैन, 4 दल र साथमा यहाँका जनताको पनि साथ छ। एक कार्यक्रममा उनले भनेका थिए, मेरा बुबा स्वर्गीय सुभाष चन्द्र नेमाङको अधुरो कामलाई पूरा गराउनको लागि पनि यहाँका जनताले जिताउनुहुन्छ भन्नेमा विश्वास रहेको उनले बताएका थिए। उनले गाउँका मतदातामाझ पुगेर आफ्ना आवश्यकता समस्या चाहनालाई आफू र पार्टीले पूरा गर्नुपर्ने जिम्मेवारी कागजमा टिपाइदिन अपिल समेत गरेका छन्। तर यसपटक उनलाई नेकपा एमाले अर्थात् उनलाई पनि सजिलै नदेखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पनि प्रभावशाली देखिएका छन्। उम्मेद्वार दावेदार पनि देखिएका छन्। उता दर्शक महानुभावहरू घन्टीमाथि खनिँदै आएका धरानका मेयर हर्क साङपाङले पनि स्वतन्त्र उम्मेद्वारलाई साथ दिइरहेका छन्। यद्यपि के हुन्छ त्यो भने चुनाव आउन तथा चुनावको नतिजालाई हेर्नै पर्ने हुन्छ। यसैबीच यता उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा मदिराजन्य पदार्थको बिक्री विक्रयणमा रोक लगाइएको हो। आगामी वैशाख 15 गते हुन लागेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लक्षित गरी मदिरा बिक्री वितरण प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले यही वैशाख 2 गतेदेखि वैशाख 15 पछिको मतगणना नसकुन्जेलसम्म मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाएको इलामका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै निर्वाचन पूर्व निर्वाचन पछिको समयमा शान्ति सुरक्षामा असर पर्ने भन्दै मदिराजन्य पदार्थ बिक्री वितरण एवं सेवन गर्न रोक लगाएको र बिक्री र वितरणको गरेको पाइएमा कानुन अनुसार कारबाही गरिने जनाएको छ। इलाममा नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि त्यहाँ उपनिर्वाचन हुन लागेको छ। दर्शकबिन यसैबीच यति बेला नेपाली क्रिकेटका युवा ब्याटम्यान दिपेन्द्र सिंह एरीको जताततै हल्ला चलेको छ तथा चर्चा चलिएको छ। एकै ओभरमा 6 छक्का प्रहार गरेका दिपेन्द्र सिंह एरी कतार विरुद्धको खेलको प्ले अफ द म्याच बनेका छन्। 21 बलमा अभिजित 64 रन बनाएका दिपेन्द्रले यस खेलमा 2 विकेट समेत लिएका थिए। दिपेन्द्रले चौथो छक्का प्रहार गरेपछि 6 छक्का नसक्ने अनुमान गरेको बताएका छन्। दिपेन्द्र सिंहले टिम र प्रशिक्षकले आफूलाई सपोर्ट गरिरहेकै कारणले आफूले राम्रो खेलिरहेको बताएका छन्। दिपेन्द्रले कतारका बलर कमरान खानको भरमा 6 बलमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्रले यस खेलमा 21 बलमा अभिजित 64 रन बनाएका थिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा यसअघि भारतका युवराज सिंहले इङ्ल्यान्ड विरुद्ध 2007 मा र वेस्ट इन्डिजका केरन पोलार्डले 2021 मा श्रीलङ्का विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए।
यसैबीच यता देशमा नेकपा एमाले सकियो भन्ने भाष्य बनाइएको प्रदीप ग्यावालीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको उपमहासचिव प्रदीप ग्यावालीले एमाले जनताका मुद्दा सम्बोधन गर्ने बताएका छन्। एमाले ब्यास नगर कमिटीले नयाँ वर्षको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उपमहासचिव ग्यावालीले एमाले सधैँ जनताको पक्षमा रहेको र जनताका मुद्दालाई प्राथमिकता दिँदै जाने बताएका छन्। उपमहासचिव ग्यावालीले देशमा नेकपा एमाले नै सकियो कि भन्ने भाष्य बनाइएको उल्लेख गर्दै उनले भने विगतमा सरकारमा रहेर विपक्षी दल एमालेलाई देशमा नै एमालेको अस्तित्व सकियो भन्ने प्रोपगण्डा चलाइएको थियो, तर यो सम्भव नभएको उनले टिप्पणी गरेका छन्। एमाले जनताको प्रिय पार्टी भएकाले सिद्ध्याउन सम्भव नभएको भन्दै उनले वर्तमान राजनीतिक कोर्सलाई सही दिशामा ल्याउन एमालेको भूमिका रहेको समेत उल्लेख गरेका थिए। उनले भने सरकारको मुख्य उद्देश्य भनेको राजनीतिक स्थिरता हो जसले सुशासन र विश्वास सिर्जना गर्दछ। देशको अर्थतन्त्र सुदृढ बनाउन अहिलेको सरकार लागि परिरहेको छ। घेराबन्दीको बावजुद पनि नेकपा एमाले देशको प्रमुख शक्ति भएको हुँदा एमाले मात्र देशको विकास र समृद्ध ल्याउने उनको भनाइ थियो। भ्रष्टाचारको लडाईँमा कुनै पनि पक्षपात नहुने हुँदा अब देश निर्माणमा सम्पूर्ण राजनीतिक शक्ति एकजुट हुनुपर्ने उनले जोड दिएका हुन्। दर्शकबिन यसैबीच नेपालगञ्जबाट गगन कुमार थापाको तेस्रो चरणको संवाद यात्रा सुरु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बाँकेको नेपालगञ्जबाट समुदायमा नेपाली कांग्रेस कार्यक्रम अन्तर्गत तेस्रो चरणको संवाद यात्रा सुरु गरेका छन्। शनिबार नेपालगञ्जबाट सुरु भएको संवाद यात्रा वैशाख 4 गते कञ्चनपुरमा टुङ्गिने महामन्त्रीको थापाको सचिवालयले जानकारी दिएको छ। शनिबार नेपालगञ्ज पुगेका थापाले त्यहाँ कांग्रेसका नेता कार्यकर्ता नयाँ वर्षको शुभकामनामा साटासाट गर्दै व्यस्त रहेका थिए। महामन्त्री थापाले गत चैत 15 मा दोस्रो चरणको संवाद यात्रा सुरु गरेका थिए। नवलपरासीको गौरीगञ्ज चोकमा रहेको कांग्रेस संस्थापक नेता बीपी कोइरालाको प्रतिमामा माल्यार्पण गरेर उनले दोस्रो चरणको संवाद यात्रा सुरु गरेका थिए। यसअघि गत माघ 13 गते झापाको मेची पुलबाट सुरु भएको संवाद यात्रा माघ 22 गते नवलपुरको गौरीगञ्जमै पुगेर रोकिएको थियो। यात्राका क्रममा आफूले बोल्ने भन्दा पनि स्थानीयहरूका कुरा सुन्ने, विकास निर्माणका कार्यक्रमहरूको निरीक्षण गर्ने, स्थानीयको घर दैलोमा पुग्ने महामन्त्री गगन थापाको योजना रहेको बताइएको छ। दर्शकबिन यसैबीच सिरियामा भएको हमलामा आफ्नो रिभोल्युसनरी गार्डका सदस्यहरू मारिएपछि इरानका तर्फबाट सम्भावित प्रतिरोधको प्रतिक्रियाले इजरायल आतंकित भनेको इरानका सर्वोच्च नेताका एक सल्लाहकारले शनिबार बताएका छन्। यहुदीहरू पूर्ण रूपमा आतंकित भनेको र सतर्क अवस्थामा रहेको एक साता भएको छ। सर्वोच्च नेता आयातुल्लाह अली खमेनीका वरिष्ठ सल्लाहकार यमाहा रहिम सफवीको भनाइ उद्धृत गर्दै आइएसएनले भनेको छ इरानले के गर्न खोजेको छ भन्ने उनीहरूलाई थाहा छैन, त्यसैले उनीहरू र उनीहरूका समर्थक भयभीत भएका छन्। इरानले अप्रिल 1 मा 2 जनरलसहित इस्लामिक रिभोल्युसनरीका गार्डका 7 सदस्यहरूको मृत्यु हुने गरी सिरियाको राजधानी दशमाकमा वाणिज्य दूतावासको भवन ध्वस्त पार्ने हमलाका निमित्त इजरायललाई दोष दिँदै आक्रमणको बदला लिने वाचा गरेको छ। यस घटनामा कुनै टिप्पणी नगरेको इजरायलले हमलापछि आफ्ना सेनाले विधा निलम्बनको घोषणा गरेको जनाएको छ। अधिकारीहरूले हवाई सुरक्षा सञ्चालन गर्न जनशक्ति बढाउन र जगेडा सैनिकहरू तयार गर्ने फैसला गरेको सेनाले जनाएको हो। यसैबीच नेपाल भारत सम्बन्ध हिमालभन्दा पनि उच्च रहेको मुख्यमन्त्री यादवले बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाल भारत बीचको सम्बन्ध हिमालभन्दा पनि उच्च र समुद्रभन्दा पनि गहिरो रहेको बताएका हुन्। स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र भारतीय दूतावास काठमाडौँद्वारा नयाँ वर्षको अवसरमा शनिबार जनकपुर धाममा आयोजित द्वितीय जनकपुर धाम सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले नेपाल भारत बीचको सम्बन्ध दुई देशका जनताबीच रहेको बताएका छन्। उनले भने यो कुराको पुष्टि राममालाको प्राण प्रतिष्ठाको बेला दुवै देशमा देखिएको हर्षोल्लासले गरेको समेत बताएका थिए। सीमा क्षेत्रमा सुरक्षा र राजस्वको नाउँमा केही वर्ष यता सर्वसाधारणसँग सुरक्षाकर्मीहरूबाट भइरहेको व्यवहारले दुई देशबीचको सदियौं पुरानो सम्बन्धलाई नै खलल पुर्याउने कार्य भइरहेको उदाहरण बताएका थिए। यस्तै उक्त कार्यक्रममा अध्यक्षता भारतीय वाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत देवीसाय मीना र लगायतका उपस्थित भएका थिए। दर्शकबिन नयाँ वर्षका दिन आज उत्सवमय चहल पहल भएको छ। नयाँ वर्षको पहिलो दिन आज
मुलुकको राजधानी काठमाडौँ लगायतका विभिन्न स्थानहरूमा उत्सवमय वातावरण देखिएको छ। शनिबार र सार्वजनिक बिदा समेत परेकाले आज सर्वसाधारण धार्मिक तथा पर्यटकीय स्थलमा घुमफिर गर्ने, रमाइलो गर्ने, मिठा परिकार खाने, इष्टमित्र भेटेर रमाइलो भइरहेका छन्। नेपाली पात्रो अनुसार हरेक वैशाख 1 गते प्रारम्भ हुने विशेष दिनका रूपमा लिइन्छ भने वसन्त ऋतुको मौसम घुमफिरका लागि प्रतिकूल भएकाले आन्तरिक पर्यटनमा टेवा मिलेको छ। पोखरा, लुम्बिनी, इलाम, मुक्तिनाथ, राराताल, शैलेश्वर लगायतका धार्मिक र पर्यटकीय क्षेत्रमा चहलपहल बढेको जिल्ला स्थित समाचारदाताले जानकारी दिएका हुन्। आज बिहानैदेखि घर घरमा पूजाआजा सहित आराध्य देवी पशुपति मन्दिर लगायतका देवी स्थानमा पूजाआजा तथा र दर्शन गर्नेको घुइँचो देखिएको छ। भर्किनी मण्डप, खेल उद्यान र विभिन्न उद्यान, सपिङ मल तथा रेस्टुराँमा चहलपहल बढेको छ। आजदेखि ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुल्ला हुने घोषणाका कारण त्यस क्षेत्रमा उत्साह छाएको छ। नयाँ शैक्षिक सत्र सुरु हुन बाँकी रहेकाले परिवारसहित घुमफिर गर्ने धेरै देखिएका छन्। नयाँ वर्षका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतले स्वदेश र विदेशमा रहेका नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको कामना गरेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले चालक र यात्रुलाई मिठाई बाँडेका छन्। नयाँ वर्षको पहिलो दिन आज मुलुकको राजधानी काठमाडौँ लगायतका विभिन्न स्थानहरूमा उत्सवमय वातावरण देखिए पनि यता रवि लामिछानेले चालकहरूलाई मिठाई बाँडेर दर्शक महानुभावहरू नयाँ वर्ष बाँडेका छन्। नयाँ वर्षकै अवसरमा आज बिहान उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सडकबाट वर्षको सुरुवात गरेका छन्। उनले आज बिहान थापाथली स्थित चोकमा चालक र यात्रुलाई मिठाई बाँडेर शुभकामना सहित सुरक्षित यात्राको कामना गरेका हुन्। सो अवसरमा उनले जिम्मेवारमा रहेका प्रहरीलाई नागरिकप्रति सभ्य व्यवहार गरेर काम गर्न समेत निर्देशन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउँदै शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसी साथ गर्न पुगेका थिए। प्रहरी महानिरीक्षक आइजिपी वसन्तबहादुर कुँवरलाई साथमा लिएर पुगेका गृहमन्त्री रवि लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्ध जनाएका छन्। सहरमा राति बिहान साँझ कतै जानु पर्दा सहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशहरूले दिइरहेको छ। त्यो हुनुपर्दछ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन। व्यापार व्यवसाय चलोस्, मानिसहरूको चहल पहल होस्। गृहमन्त्री रवि लामिछानेले भने काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि उनको भनाइरहेको थियो। रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन। हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पम्प 24 घण्टा खुल्ला गरेका छौँ। उनले भने अन्य पनि खुल्ने क्रममा छन् भन्ने सुनेको छु। त्यसकारणले चलायमान भए अर्थतन्त्र पनि चलायमान हुन्छ, रोजगारीका अवसर पानी हुने उनले ताएका छन्। कर्मचारीमाथि दबाव र राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने उनको जिकिर रहेको छ। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ। म जानकार छु, यसमा सबै समस्या समाधान हुनेछ। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन हुन्छ। उनले भने राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्। यसैबीच यता राप्रपा र पूर्व राजाप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षमा कटाक्ष गरेका छन्। देशको माली व्यक्तिलाई थपना गर्न नसकिने उनले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष तथा प्रभावशाली नेता केपी शर्मा ओलीले राष्ट्रस्वताको मुद्दा बोकिरहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुमाउरो पारामा कटाक्ष गरेका हुन्। शनिबार बुढा नीलकण्ठ नगरपालिकामा आयोजित नगर अस्पतालको उद्घाटन समारोहमा कटाक्ष गर्दै उनले संविधानको दायरामा आएर राजनीति गर्न सुझाव पनि दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राप्रपाले उठाएको मुद्दा र ज्ञानेन्द्रले फेरि राजा हुने देखेको सपना नहुने सङ्केत समेत गरेका छन्। संविधान परिवर्तन र जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा माली चाहियो भनेर कुद्ने त्यो माली थापना घरमा देशले माली व्यक्तिलाई थापना गरिँदैन, एउटा परिवारलाई थापना हुँदैन उनले बताएका छन्। ओलीले अहिले केही मानिसहरूले उत्ताउलो भएर आन्दोलन गरिरहेको टिप्पणी गर्दै अहिले संवैधानिक बाटो र लोकतान्त्रिक विधिबाट कुनै पनि माग पूरा गर्न कतै प्रतिबन्धी नभएकाले त्यसभित्र रहेर आफ्ना माग पूरा गर्न पनि उनले आग्रह गरेका छन्। अहिले पनि केही मानिसहरू उत्ताउला देखिँदैछन्। त्यस्ता राजनीतिक व्यक्ति र समूहलाई आग्रह गर्दछु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यस
देशभित्र रहेर आफ्नो माग पूरा गर्नुहोस्। केपी शर्मा ओलीले आग्रह गर्दै भने ओलीले राजतन्त्र काल र पञ्चायत कालमा भएका ज्यादतीको स्मरण गर्दै अहिलेको व्यवस्था नै सबैभन्दा उत्तम रहेको दावी गरेका छन्। पछिल्लो समय राप्रपा राष्ट्रस्था र हिन्दू फर्काउन तथा संघीयता खारेज गर्न भन्दै आन्दोलनरत रहेको छ। अर्कोतिर पूर्व राजाले पनि राजव्यवस्था फर्काउनु पर्ने अभिव्यक्ति दिइरहेका छन्। नयाँ वर्षको उपलक्ष्यमा शनिबार शुभकामना दिँदै उनले आफ्नो प्राकृतिक परिवेश मान्यता र स्थायित्व स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा नेपाली जनतामा बढ्दै गएको बताएका थिए। त्यसका लागि देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने उनको धारणा रहेको छ। यसप्रति ओलीले कट्याक्ष गरेका हुन्। यद्यपि उनले कट्याक्ष गर्ने क्रममा राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहको नाम भने सिधै नलिएको अवस्था रहेको हो। यसैबीच यता विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नववर्षको मूल जिम्मेवारी भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बनाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 का अवसरमा आज शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलहरूको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउन तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्राविधिक मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ संसार पुनः जागृत हुने विश्वास व्यक्त गरेका छन्। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीहरूको जीवनलाई थप उन्नत र समृद्ध बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री दाहालले टिप्पणी गरेका हुन्। यस साझा लक्ष्यलाई प्राप्त गर्ने हामी सबै नेपालबीच एकता पारस्परिक मेलमिलाप आत्मीयता र सौहार्दपूर्ण भावनालाई अभिवृद्धि गर्दै नयाँ वर्षलाई उपलब्धि र समृद्धको ऐतिहासिक मनोकामनाका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक समस्त नेपालीमा शुभकामना व्यक्त गर्दछु प्रधानमन्त्री प्रचण्डले बताएका थिए। दर्शकबिन यसैबीच यता सरकारले सांसद अन्त्य गरेपछि नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसदीय दलको बैठक बोलाएको छ। सरकारले सांसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेपछि त्यसै उप छलफल गर्न सांसदीय दलको बैठक बोलाएको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस संसदीय दल कार्य समितिको बैठक मिति 2081 1-2 गते बिहान 7:30 बजे र नेपाली काङ्ग्रेस संसदीय दलको बैठक सोही दिन बिहान 8 बजे नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लहसो हलमा बस्नेछ। काङ्ग्रेस संसदीय दलको सचिवालयबाट जारी सूचनामा भनिएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै काङ्ग्रेसले सांसद अवरुद्ध गर्दै आएको थियो। तर गत शुक्रबार सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचको छलफलपछि सरकारले हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि काङ्ग्रेसले अब के गर्ला भन्ने प्रश्नका बीच भोलि बैठक बोलाइएको र आफूले उठाएको समिति बनाउनु पर्ने मागबारे आफ्नो अडान अहिलेसम्म यथावत रहेको काङ्ग्रेसकी सचेतक सुशीला थिङले बताएकी छिन्। दर्शकबिन यसैबीच वामपन्थी शक्तिबीच एकताको खाँचो रहेको पूर्व प्रधानमन्त्री जलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री जलनाथ खनालले मुलुकमा अस्थिरता दिशाहीनता र अकर्मण्यताको अन्त्य गर्न वामपन्थी शक्तिबीच एकताको खाँचो रहेको बताएका छन्। नयाँ वर्षको अवसरमा देश तथा प्रवासमा रहेका सम्पूर्ण नेपालीको गति र प्रगतिका लागि शुभकामना सन्देश जारी गर्दै शान्ति विकास स्वतन्त्रता समाजवाद र समृद्धिका निमित्त समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट मुलुकलाई अगाडि लैजान वामपन्थी शक्तिहरू एक आपसमा सामान्य गरी देशको परिस्थितिलाई दृष्टिगत गर्दै कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशामा अगाडि बढाउनु पर्नेमा उनको जोड रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता जलनाथ खनालले मुलुकको राजनीतिक आर्थिक विकास सामाजिक सांस्कृतिक र राष्ट्रियताको क्षेत्र सङ्कटग्रस्त बन्दै गएको अवसरमा जनता र राष्ट्रका साझा सभामा सबै एकबद्ध भएर वर्तमान गठबन्धनको संयुक्त सरकारमा सहभागिता जनाउनु राजनीतिक विकास क्रमको एउटा सकारात्मक पक्ष हुने उनले उल्लेख गरेका छन्। जनता र राष्ट्र ज्वलन्त सवालहरूको समाधानका लागि भूमि सुधार र कृषि क्रान्तिलाई अगाडि बढाउनु पर्ने मुलुकलाई औद्योगिकरणको विकासमा लैजानुपर्ने तथा भ्रष्टाचारलाई अन्त्य गर्नुपर्ने नेता जलनाथ खनालले बताएका छन्। सबै वामपन्थी समूहहरूमा म ठुलो र बलियो र मैले सबै कुरा पाउनु पर्दछ भन्ने दम्भ घमण्डबाट मुक्त हुनुपर्दछ। सबैका बीच समानता र समानताका साथ साझा आधार एकबद्ध बन्न र बनाउन सक्नुपर्ने उनले बताएका छन्। उनले मूल्य वृद्धि र महँगी नियन्त्रण देशैभरि रोजगारीका अवसर सिर्जना गर्दै युवाको विदेश पलायनलाई रोक्न शिक्षा र स्वास्थ्यमा अमूल परिवर्तन गरी मुलुकको विकास निर्माणको प्रक्रियालाई तीव्र बनाउन समाजवादको आधारलाई फ्राकिलो बनाएर जनतामा आशावादको संसार जोड्नुपर्ने टिप्पणी गरेका हुन्।
दर्शक पनि यसैबीच यता दिपेन्द्रको कीर्तिमानी ब्याटिङ भएको छ। एससीसी प्रिमियर कप अन्तर्गत कतार विरुद्ध खेलमा नेपालका दिपेन्द्र सिंह एरीले कीर्तिमानी ब्याटिङ गरेका छन्। एरीले कतारका कमरान खानलाई अन्तिम ओभरमा 6 छक्का प्रहार गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने एरी 5औं खेलाडी बनेका छन् भने नेपालका लागि दिपेन्द्र सिंह एरी पहिलो खेलाडी बनेका हुन्। दर्शक विदेशबीच इलाम क्षेत्र नम्बर 2 को मिसनमा रासपा उपसभापति डोलप्रसाद अर्यालले घण्टी अवश्य बज्ने छ भन्दै दावी गरेका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू इलाम पुगेका छन्। इलाम 2 का उम्मेद्वार मिलन योङह्याङ लिम्बुको पक्षमा माहौल बनाउने नेताहरू इलाम पुगेका हुन्। अहिले श्रम मन्त्री समेत रहेका रासपा उपसभापति डीपी अर्याल इलाम पुगेर उपनिर्वाचनका विषयमा छलफलमा जुटेका छन्। उनले भनेका छन्, नयाँ वर्षको पहिलो दिन इलाम पुगेर उपनिर्वाचनका विषयमा केही महत्त्वपूर्ण व्यक्तिहरूसँग महत्त्वपूर्ण छलफल भएको छ। नयाँ वर्षले नयाँ किरणहरू देखाए चाहिँ इलाम 2 मा आशाका किरणहरू देखा परेका छन्। पार्टी उपसभापतिको हैसियतले निर्वाचन घोषणा भएदेखि हालसम्मको अवस्था बुझ्ने काम भइरहेको बताएका हुन्। सहमहामन्त्री एवं इलाम निर्वाचनका कमेन्द्र बुल्लाकोटी लगायत त्यहाँ खटिएका नेताहरूसँग सुझाव सङ्कलन गर्दै केही निर्देशन समेत दिने काम भएको बताएका छन्। उनले थपेका छन्, इलाम घण्टीमा भएको छ, घण्टी अवश्य बज्नेछ, जय देश जय घण्टी। उपसभापति अर्याल सहित भोलि अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सहमहामन्त्री कमेन्द्र बुल्लाकोटी, सहप्रवक्ता रमेश प्रसाई, कोशी प्रदेश सभापति राजेश तिमल सिन्हा लगायतको टोली भोलि दिनभर घर दैलो कार्यक्रमको तयारी गर्ने बताइएको छ। यसैबीच भोलि पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा घर दैलो कोण सभादेखि पत्रकार सम्मेलन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। इलाम 2 मा लिम्बुसँग नेकपा एमालेका सुवाङ नेमाङ काङ्ग्रेसका डम्बर खड्का प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध छानबिन समिति बनाउने बारे ईश्वर पोखरेलले प्रश्न उठेपछि अडिट हुनको लागि तयार हुनुपर्ने बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री ईश्वर पोखरेलले कुनै सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूमाथि प्रश्न उठेपछि अडिट हुनको लागि तयार हुनुपर्ने बताएका छन्। गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुसिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउन माग गरेको सन्दर्भमा नेकपा एमाले नेता पोखरेलको यस्तो भनाइरहेको हो। हिजो शुक्रबार राति प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले लजिक र तथ्यको आधारमा प्रश्नहरू उठिसकेपछि यथोचित प्रक्रियाबाट छानबिन हुने कुरा स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। उनले भने, यसमा डराउनु पर्ने जरुरी छैन। मलाई इपिन्डोलजी भन्नुहुन्छ भने कुनै पनि लजिकको आधारमा र तथ्यको आधारमा प्रश्नहरू उठिसकेपछि यथोचित प्रक्रियाबाट छानबिन हुने कुरा अस्वाभाविक होइन। डेमोक्रेटिक प्र्याक्टिसमा डेमोक्रेसी जस्ता कुरा स्वाभाविक नै मान्नुपर्दछ। हामी सार्वजनिक ओहदामा बसेका मान्छे, मन्त्री होला, सांसद हौला या कुनै पदीय जिम्मेवारीमा हौला, प्रश्न उठ्यो, ठिक छ, छिनोफानो भएको छैन। प्रश्न उठेपछि अडिट हुनको लागि तयार हुनुपर्ने उनले बताएका छन्। पोखरेलले आफूहरूलाई संसदीय छानबिन समिति बनाउन कुनै आपत्ति नभएको र बनाउन सक्ने धारणा राखेका छन्। उनले गृहमन्त्री रवि लामिछानेले आफूहरूमाथि उठेको प्रश्नको बारेमा सांसदको रोस्टरमा उभिएर जवाब दिन्छु भन्दा त्यो अवसर नदिएको प्रति आपत्ति समेत जनाएका थिए। दर्शक महानुभावहरू, आजदेखि विक्रम सम्बन्ध 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्षसँगै सबैको जीवनमा सुख, शान्ति र समृद्धि छ। सम्पूर्णमा नववर्ष 2081 को बृहत शुभकामना हाम्रो टिमको तर्फबाट पनि छ। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था एवं शिक्षण संस्थामा सार्वजनिक बिदा पनि दिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, राजनीतिक दलका शीर्ष नेता लगायतले शुभकामना सन्देश दिँदै सबै नेपालीहरूको उन्नति प्रगतिको कामना समेत व्यक्त गरेका छन्। नयाँ वर्षमा सफलता मिलोस् भन्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा नेपालमा मनाउने गरिएको छ। सफलता प्राप्त गर्नका लागि आजका दिन नयाँ योजना निर्माण एवं सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको हो। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथीहरूसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने समेत चलन रहेको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभरि सफलता मिल्ने जनविश्वास रहेको छ।
यसैले दर्शक महानुभावहरू हाम्रो टिमको तर्फबाट नयाँ वर्षसँगै सबैको जीवनमा सुख शान्ति र समृद्धि छाओस् भन्ने चाहन्छौँ। सम्पूर्णमा नयाँ वर्ष 2081 सालको वृहत शुभकामना छ। दर्शकबिन यो सँगै आउनुहोस् समाचारतर्फ लागौँ। जनताले निकै भरोसा र आशा गरेका गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षको सुरुमा 3वटा महत्त्वपूर्ण काम सुरु गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नयाँ वर्ष 2081 सालको अघिल्लो दिन नयाँ वर्षको अवसरमा महत्त्वपूर्ण 3वटा कार्यको सुरुवात गरेको जानकारी गराएका छन्। उनले नयाँ वर्ष 2081 सालको शुभकामना दिँदै 3वटा नयाँ कामको सुरुवात भएको बारे जानकारी गराएका हुन्। जस अनुसार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम रहेको निषेधित क्षेत्र हटाइएको र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ला रहने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रवि लामिछाने लेखेका छन्, काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको छ। ठमेल र दरबार मार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूति सहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्दैछ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार प्राप्ति सम्मान रहेको छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको रविले बताएका छन्। मैले कार्यकाल सुरुवात गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ। बिल चाँडै पठाइनेछ। नववर्ष 2081 सालको शुभकामना छ, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले निर्णय लिँदै प्रदर्शनका नाममा तोडफोड गरी आयोजकबाटै भरपाई गरिने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 सालका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको सांस्कृतिक एवं राजनीतिक सुदृढता बनाउन तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन अहिलेको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डले बताए। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनर्जागृत हुने विश्वास व्यक्त गरेका छन्। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीहरूको जीवनलाई थप उन्नत र समृद्धि बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यस साझा लक्ष्यलाई प्राप्त गर्न हामी सबै नेपाली बीच एकता, पारस्परिक मेलमिलाप, आत्मीयता र सौहार्दपूर्ण भावनालाई अभिवृद्धि गर्दै नयाँ वर्षलाई उपलब्धि र समृद्धिको ऐतिहासिक मनका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक समस्त नेपालीमा शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच राजसंस्थामा समझदारी बनाउनका निमित्त नयाँ वर्षले प्रेरणा देओस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश मान्य र स्थायित्व स्थिति संस्था राजसंस्थाप्रति ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा नेपाली जनमतमा बढ्दै गएको बताउँदै उनले शुभकामना दिएका छन्। त्यसका लागि देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने पूर्व राजाको धारणा रहेको छ। शुक्रबार नयाँ वर्ष 2081 सालको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, आफ्नो प्रकृति, परिवेश मान्यता र स्थायी स्थिर संस्थाका प्राप्ति हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा पनि नेपाली जनमतमा बढ्दै गएको हाम्रो अनुभव छ। देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर यो सोच र समझदारी बनाउनका निमित्त हामीलाई नयाँ वर्षले प्रेरणा प्रदान गरोस्, पूर्व राजाले बताएका छन्। उनले नेपालको हालसालको इतिहासमा विधि व्यवस्था शब्द र रूप जति बदलिए पनि गुणस्तर तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको समेत बताएका छन्। आज आम नेपालीहरूको चिन्ता यही वर्षमा छ, न देशको यही विषयमा छ, न त देशको गौरव गरिमा बढेको छ, न त देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार भएको छ। जान्ने बुझ्ने बुढापाकाहरू अतीतलाई सम्झेर दिगदारी देखिन्छन्, त नयाँ युवा पुस्ता देशमा आफ्ना सुनौलो भविष्य नदेखेर भौतारिरहेका छन्, उनको भनाइ रहेको छ। अहिले भने शाहले उन्नत राजनीतिक विधि बनाउने उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्ने बताएका छन्। तर हामी कहाँ दायाँ बायाँ जति पनि लाग्ने, निश्चित गन्तव्य र गतिमा अडान राख्न नसक्ने अस्थिर अवस्थाले आफ्नै आशा आकाङ्क्षा र भरोसा खलबलिँदै गएको उनले बताएका छन्। राजाको जिकिर छ, यस्तो हुनु राष्ट्रिय चिन्तनको विषय भएको भन्दै उनले अब त्यो सबै कुराको पुनर्अवलोकन गर्न जरुरी रहेको समेत भन्दै शुभकामना दिएका छन्।
दर्शकबिन यसैबीच यता गत वर्ष अर्थात् वर्ष 2080मा नेपालको राजनीतिले धेरैपल्ट कोल्ट फेर्न पाएको थियो। सम्झना लायक भन्दा पनि बिर्सन लायक परिघटना धेरै देखिएका थिए। 2080 सालको राजनीतिमा भने संविधान जारी भएपछिको दोस्रो कार्यकालका रूपमा 2079मा तिनै तहको आम निर्वाचन सकिएको थियो। आम निर्वाचनको अर्को वर्ष 2080 सालमा सरकारहरू बनिसकेर देशले विकासमा गति लिनुपर्ने थियो, तर सङ्घदेखि प्रदेशसम्म सरकार गठन र विघटनको गोलचक्करमै 2080 साल खेर गएको छ।